सो हेलो एभ्री वान वेलकम ब्याक टु विश्व गेमिङ युट्युब च्यानल सबैजना सन्चे हुनुहुन्छ होला आजको यो भिडियोमा so, चाहिँ चा म तपाईँहरूलाई तपाईँहरूले एडभान्स सर्भरमा चाहिँ कसरी रजिस्टर गर्न सक्नुहुन्छ र त्यहाँबाट एक्टिभेसन कोड चाहिँ कसरी पाउन सक्नुहुन्छ त्यो भन्ने छु सो यदि तपाईँहरूलाई एडभान्स सर्भर चाहिँ खेल्न मन छ र तपाईँहरूलाई अनलिमिटेड कस्टम आफ्नो साथीहरूसँग गर्न मन छ भने चाहिँ यो भिडियोलाई स्किप नगरी लास्टसम्म चाहिँ हेरिदिनु होला र तपाईँहरू च्यानलमा फर्स्ट टाइम आउँदै हुनुहुन्छ अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ सब्सक्राइब गरेर साइडमा रहेको नोटिफिकेसन आइकनलाई पनि अन राखिदिनु होला यहाँ रजिस्ट्रेसन गर्नको लागि चाहिँ तपाईँहरूले हल्का स्टेप्सहरू चाहिँ फलो गर्नुपर्ने हुन्छ सबभन्दा पहिला चाहिँ तपाईँहरू आफ्नो क्रोम चाहिँ ओपन गर्नु आफ्नो क्रोम ओपन गरिसकेपछि तपाईँको यस्तो खालको इन्टरफेस चाहिँ देखाउँछ होला होइन तपाईँहरू त्यहाँबाट चाहिँ आफ्नो सेटिङमा जानु सेटिङमा गइसिएँ तपाईँहरूले त्यहाँनिर चाहिँ प्राइभेसी एन्ड सेक्युरिटी भन्ने अप्सन चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरू त्यहाँ जानु र तपाईँहरूले आफ्नो ब्राउजिङ डाटालाई चाहिँ पुरै क्लियर गरिदिनु होला त्यो क्लियर गरिसकेपछि तपाईँहरू ब्याक आउन सक्नुहुन्छ कसै कसैकोमा चाहिँ क्लियर नगर्दा पनि काम गरेर आएको हुन्छ कसै कसैकोमा प्रब्लम आउने भएर तपाईँहरूलाई मैले क्लियर गरिदिनु भनेर भनेको क्लियर गरिसकेपछि तपाईँहरू फेरि ब्याक आउनु र क्रोम खोल फेरि त्यही सेटिङ सेक्सनमा चाहिँ जानु होला होइन सेटिङ सेक्सनको तलपट्टि तपाईँहरूले ल्याङ्ग्वेज भन्ने अप्सन चाहिँ देख्न सक्नुहुन्छ यहाँनिर तपाईँहरूले ल्याङ्ग्वेज एड भएको छैन भने चाहिँ एड ल्याङ्ग्वेजमा गएर तपाईँहरूले त्यहाँनिर इन्डोनेसियन भनेर सर्च गरेर चाहिँ एड गर्न सक्नुहुन्छ होइन मैले चाहिँ पहिल्यै एड गरेको भएर मलाई चाहिँ इन्डोनेसियन भन्ने अप्सन चाहिँ देखाएँ तपाईँहरूले चाहिँ इन्डोनेसियन ल्याङ्ग्वेजलाई यसरी एड गर्न सक्नुहुन्छ र एड गरिसकेपछि त्यो साइडमा देखाएको भर्याङमा क्लिक गरेर तपाईँहरूले त्यसलाई चाहिँ टपमा पर्ने हुन्छ यति गरिसकेपछि तपाईँहरू यो क्रोमबाट चाहिँ ब्याक आउन सक्नुहुन्छ र त्यसपछि तपाईँहरूले फ्री फायरको एडभान्स सरर भन्ने वेबसाइटलाई चाहिँ खोल्नुपर्ने हुन्छ र अब तपाईँसँग फेसबुक छ भने फेसबुकबाट लगइन गर्नु र गुगल छ भने गुगलबाट लगइन गर्नु तर मेरो सजेसन मान्नुहुन्छ भने चाहिँ गुगल छ भने गुगलबाट लगइन गर्नु होला र तपाईँहरूको एकाउन्ट खुलेको आइडी जुन छ नि गुगल एकाउन्टबाट खुलेको आइडी जुन छ त्यसमा चाहिँ तपाईँहरू लगइन गर्नुपर्ने हुन्छ मतलब आइडी भएको गुगल एकाउन्टलाई चाहिँ लगइन गर्नु होला त्यसपछि तपाईँहरूलाई एउटा जिमेल माग्छ तपाईँहरूको जिमेल चाहिँ दिनु होला तपाईँको त्यहाँ एसेप्ट भएन भने तपाईँको लास्टमा चाहिँ एउटा ग्याप बढी भएको हुन्छ होइन त्यो ग्यापलाई चाहिँ घटाइदिनु होला अनि तपाईँको टिक आउँछ त्यति हुने बित्तिकै तपाईँहरूको एडभान्स सर्भर चाहिँ रजिट्रेसन कम्प्लिट हुन्छ र तपाईँहरूलाई त्यहाँ माथिपट्टि कोड दिएको हुन्छ तपाईँहरूले त्यो कोडलाई चाहिँ कपी गरेर सेफ ठाउँमा राख्न सक्नुहुन्छ र तपाईँहरू यो वेबसाइटमा चाहिँ आएर चेक गरिराख्न सक्नुहुन्छ यसको जुन दिन ओपन भएको हुन्छ तपाईँहरूलाई त्यहाँ डाउनलोड लिङ्क पनि दिएको हुन्छ तपाईँहरूले त्यहाँबाट डाउनलोड गरेर अनि यो कोड युज गरेर चाहिँ एडभान्स सर्भर खेल्न सक्नुहुन्छ सो so, तपाईँहरू सबैजनाले यही प्रोसेस चाहिँ फलो होला र एडभान्स सर्भर चाहिँ मजाले इन्जोय गर्नु होला होइन आफ्नो साथीहरूलाई पनि रजिस्टर गर्न लाउनु होला र त्यहाँनिर गेममा गइसकेपछि एडभान्स सर्भरमै तपाईँहरू फ्रेन्ड बन्न सक्नुहुन्छ र तपाईँले अनलिमिटेड कस्टम चाहिँ खेल्न सक्नुहुन्छ सो so, इन्जोय गर्नु होला र यस्तै अपडेट्सको लागि चाहिँ हाम्रो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला